टेलिभिजन। कांग्रेस पार्टीका वर्तमान र पूर्व सबै पदाधिकारीजीहरू, केन्द्रीय कार्य समितिका सबै आदरणीय साथीहरू, देशैभरिबाट आउनुभएका नेपाली कांग्रेस पार्टीका सबै महासमिति सदस्यज्यूहरू, नेपाली कांग्रेस पार्टीको विभिन्न भातृ संस्थामा आबद्ध उद्घाटन समारोहमा सहभागी सबै दाजुभाइ दिदीबहिनीहरू, धेरै टेलिभिजनहरूबाट, अनलाइनहरूबाट, देशभरिबाट र विदेशबाट समेत हेरिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई महासमिति बैठकको यो उद्घाटन समारोहमा म नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठक हुँदै गर्दा महासमितिको बैठक कसरी सुरु हुँदैछ देश दुनियाँभरि चासो छ, महासमितिको बैठक कसरी टुङ्गिनेछ र के सन्देश दिनेछ यसको बारेमा पनि देश दुनियाँको चासो छ र गतिशील धारणा मुलुकले प्रतीक्षा गरिरहेको छ। आज नेपाली कांग्रेस पार्टीलाई पुरानो दलभित्रैबाट एउटा नवीन ऊर्जालाई विकसित गर्ने, पुरानो दलभित्रैबाट एउटा नवीन शक्ति, नवीन जागरणको अभियान प्रारम्भ गर्ने प्रतीक्षा देशलाई छ। त्यसैले यो बेलामा मैले यहाँहरू सबै समक्ष पार्टीको तर्फबाट स्वागत गरिरहँदै गर्दा, अभिवादन गर्दै गर्दा यो आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले इतिहासको हरेक मोडलाई आफ्नो अनुकूल देशको समयलाई बदलेको छ। आज काङ्ग्रेस देशको समय अनुकूल आफूलाई बदल्ने भन्ने प्रयत्नमा छ, योजनामा छ, संकल्पमा छ। त्यसैले यो बेलामा म त्यही परिवर्तनको अटोट र अभियानमा सबैलाई लामबद्ध बन्नका लागि पार्टीको आम साथीहरूलाई, देश दुनियाँमा रहेका सबै साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। हामी बेला बेला भन्ने गर्दछौँ, बिपी कोइराला आज हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला, बिपी कोइराला आज हुनुहुन्थ्यो भने कुन मुद्दामा के धारणा राख्नुहुन्थ्यो होला, परिकल्पना गरौँ। महासमितिको बैठकमा एउटा महासमितिको झोला बोकेर यो हलभित्र बिपी कोइराला हुनुहुन्थ्यो भने बिपी कोइरालाले आजको दिनमा देश दुनियाँलाई कुन ढङ्गको अभिव्यक्ति, कुन ढङ्गको मुद्दामा के धारणा राख्नुहुन्थ्यो होला, पार्टीलाई कसरी लिएर जानुहुन्थ्यो होला, नेपाल देशको लागि के सन्देश दिनुहुन्थ्यो होला। भौतिक रूपमा त्यो कुरा सम्भव छैन, तर बिपीको विचार र संस्कारको जगमा उभिएर नेपाली कङ्ग्रेस पार्टीले आजको देशलाई, आजको काङ्ग्रेसलाई सिङ्गो दुनियाँभरिको सन्दर्भमा आफ्नो धारणा र दृष्टिकोणलाई गतिशील ढङ्गले राख्ने सामर्थ्य राख्छ, राख्नुपर्छ, र यो महासमितिको बैठकले त्यो इच्छा र चाहनालाई आफूभित्र राखेको छ। बिपी कोइरालाले एकपटक अभिव्यक्ति गर्दै गर्दा भन्नुभयो, 15 वर्षभित्रमा म हरेक नेपालीलाई आफू जस्तो बनाउन चाहन्छु। सामान्य ढङ्गले सुन्दै गर्दा केवल एउटा वाक्य थियो, तर एउटा वाक्यभित्र 3 सन्देश सन्निहित थियो। पहिलो सन्देश थियो, म हरेक नेपालीलाई यस्तो बनाउन चाहन्छु। दोस्रो सन्देश थियो, त्यस्तो बनाउनका लागि 15 वर्षको समय अवधि चाहिन्छ, एउटा निर्वाचन जितेर पुग्दैन, लगातार 3 निर्वाचन जितेर त्यो कर्म गर्न सकिन्छ। नेपाली कङ्ग्रेस पार्टीले बितेको संसदीय अभ्यासको 25 वर्षमा 6 संसदीय निर्वाचन हुँदा एउटा निर्वाचन जित्ने, एउटा हार्ने, फेरि जित्ने, फेरि हार्ने कर्मले बिपीले भनेको त्यो योजना साकार हुन सक्दैन भन्दै गर्दा, बिपीले भने जस्तै 15 वर्षभित्रमा यो देशलाई समृद्ध बनाउनका लागि महासमितिको बैठकबाट सङ्कल्प गर्नु परेको छ कि 15 वर्षभित्रमा लगातार 3 निर्वाचन जितेर देशलाई समृद्धिको दिशामा लिएर जाने सङ्कल्प महासमितिबाट गर्नु परेको छ। बिपी कोइरालाले दिनुभएको सन्देशको तेस्रो सन्देश थियो, म आफू जस्तो बनाउन चाहन्छु। सामान्य नागरिकलाई, घरमा बसिरहेको नागरिकको हृदय छुने गरी बिपीले भन्नुभयो, नेपालको प्रधानमन्त्री आफूलाई जस्तै मलाई बनाउन चाहन्छ। बिपी कोइरालाले मन्त्रीमण्डलमा समावेशिता राखेर, पार्टीको महामन्त्रीमा समावेशिता राखेर बिपी कोइरालाले देशलाई एउटा जुन दृष्टिकोण दिनुभयो आजको मितिमा, त्यसको परिमार्जन, त्यसको व्यवस्था पनि हाम्रो निमित्त जरुरी छ। सडकमा हिँड्दै गरेको कुनै युवकले यदि यो सोचला कि बिपी कोइरालासँग सपना थियो तर उहाँले काम गर्ने समय पाउनु भएन, तर नेपाली कङ्ग्रेसको पछिल्लो नेतृत्वले समय प्रशस्ती पायो तर बिपीले जस्तो सपना प्रस्तुत गर्न सकेन कुनै युवकलाई छ भने, महासमितिको बैठकबाट एकताबद्ध भएर हामीसँग सपना पनि छ र हामी देशलाई बदल्न सक्छौँ भन्ने सामर्थ्य हामीले यस बिचमा प्रस्तुत गर्नु छ। त्यसैले अन्त्यमा म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यहाँहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट स्वागत गर्दै गर्दाखेरि, अन्त्यमा यो महासमिति टुङ्गिँदै गर्दा देश दुनियाँभरिबाट पार्टीभित्र एकता, पार्टीभित्र प्रेम, पार्टीभित्र विश्वास र पार्टीभित्र नवीन ऊर्जा प्रत्यक्षा गरिरहनु भएको लिस्टमा सुनाउन चाहन्छु। पहिलो लिस्टमा पहिलो नम्बरमा छ नेपाली कङ्ग्रेस पार्टीको यो लाइभ हेरिरहनुभएका, गाउँ गाउँमा रहनुभएका पार्टीका पुराना नेताहरू, पुराना कार्यकर्ताहरू, जसले पसिना बगाउनु भएको छ, जसले रगत बगाउनु भएको छ, उहाँहरू एकताको नवीन सन्देश पर्खिरहनु भएको छ। दोस्रो सन्देश पर्खिरहनेहरूको
ठाउँमा माओवादीबाट मारिनु भएको परिवारजनहरू, बाबु गुमाएकाहरू, आमा गुमाएकाहरू, घाइते भएकाहरू, आफ्नो बाबुले चार तारे झुन्डा, आमाले झन्डा ओढेर मरेको हेरेको परिवारजनहरू। तेस्रो, साउदी, कतार, मलेसिया, दुबईमा 50 डिग्री सेल्सियसमा काम गरेर पनि देशको लागि योगदान गरिरहेका, काङ्ग्रेसको भविष्य चिताइरहेका, देश दुनियाँमा समुद्र पारी, सात समुद्र पारी बसिरहेकाहरू। चौथो, सपनाको स्वर्ग नै भेटिन्छ भनेर कम्युनिस्ट पार्टीलाई मत दिएका हजारौँ नेपाली, जसले सपनाको स्वर्ग त भेटिएन भेटिएन, सरकार पनि भेटिएन भनेर प्रतीक्षा गरिरहेका आम नेपाली मतदाताहरू, अनि अर्को नेपाली आम चेलीहरू, जसले न्याय चाहियो एउटा निर्मला पन्त नाम गरेकी बालिकालाई न्याय चाहियो भन्दा न्याय नपाइरहेका नेपाली चेलीहरू, जो आज भनिरहेका छन् नयाँ युग, कस्तो नयाँ युग आयो, जहाँ टोल टोलमा बिजुलीको पोल पोलमा प्रधानमन्त्रीको तस्बिर टाङ्न हुने, अनि जनताको एउटा छोरी निर्मला पन्तलाई न्याय चाहियो भनेर तस्बिर टाङ्दा च्यातिने र गिरफ्तार हुने, त्यो खालको देशमा चाहिँ आज महासमिति मार्फत न्याय पर्खिरहेका छन्। सातौँ, मधेसका दाजुभाइ दिदीबहिनीहरू, जनजातिहरू, संविधान संशोधन मार्फत यो संविधानप्रति अपनत्व बढाउन चाहनेहरू हामीबाट, यो महासमितिबाट नवीन सन्देश पर्खिरहनु भएको छ। आठौँ, बुद्धिजीवीहरू, प्रधानमन्त्रीजीको सन्दर्भमा टिप्पणी गर्दै गर्दा मैले जवाब दिएँ भने बुद्धिजीवी थला पर्छन् भन्ने, प्रधानमन्त्रीजीलाई जवाब दिन सक्ने खालको सन्देश यो महासमितिबाट बुद्धिजीवीहरूले पाइरहनु भएको छ। अनि नौ, आठौँ, बेरोजगार युवाहरू, दर दरको ठोक्कर खाएर बसिरहेका युवाहरू, एउटा समुन्नत नेपालको प्रतीक्षा गरिरहेका छन् ती युवाहरू। त्यसैले अन्त्यमा म तपाईँहरूलाई यही मात्रै आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टी कार्ल मार्क्सले छोडेर गएको दर्शन बोकेको छैन। कार्ल मार्क्सले डायग्नोसिस गर्ने प्रयत्न गर्नुभयो, मेडिसिन प्रेस्क्राइब गर्नेमा रित्तो पन्ना छोडेर जानुभयो, दुनियाँभरिका कम्युनिस्टहरूले मेडिसिन अनेक प्रकारको लेख्दा सिङ्गो दुनियाँले दुःख पायो, काङ्ग्रेस त्यो कम्युनिस्ट पार्टीले छोडेर, मार्क्सले छोडेर गएको दर्शन होइन, जननेता बिपीले छोडेर गएको लोकतान्त्रिक समाजवादमा विश्वास गर्छ, त्यो विश्वासको बाटोबाट यो देशलाई बदल्ने सामर्थ्य राख्छ। महासमितिबाट हामी तिता नमिठा साना तिना सारा विमतीलाई यही हलभित्र छोडेर गाउँ फर्किँदा नवीन ऊर्जाका साथ लिएर जान चाहन्छौँ। आम साथीभाइको भावना बमोजिम यो महासमिति जानेछ, जाने प्रयत्न गर्नुछु। त्यो दिशामा आउनुभएका, त्यो दिशामा सहभागी हुनुभएका सबै महासमिति सदस्य ज्यूहरूलाई म पार्टी केन्द्रीय समितिको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू मार्फत देश दुनियाँमा लाइभ हेरिरहनु भएका सबैलाई अभिवादन गर्न चाहन्छु, मेरो विचार टुङ्ग्याउन चाहन्छु, फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, धन्यवाद, जय नेपाल, नमस्कार, अभिवादन। धरहरा टेलिभिजन।